हेलो, नमस्ते। आजको यो सेसनमा म फरेन एक्सचेन्ज रेटको पार्ट 2 मा चाहिँ डिभ्यालुएसन अफ करेन्सीको बारेमा बताउन गइरहेको छु। आजको यो हामीले फरेन एक्सचेन्ज रिजर्भको पार्ट 1 मा इन्सल्भेन्सी अफ द नेसन मा चाहिँ फरेन एक्सचेन्ज रिजर्भको के रोल हुन्छ होइन। फरेन एक्सचेन्ज रिजर्भ जुन चाहिँ एउटा ब्याकअप फन्ड हो, जुन कति बेला युज हुन्छ त भन्दाखेरि चाहिँ नेसनल नेसन चाहिँ इन्सल्भेन्सी भएको बेलामा चाहिँ त्यो युज हुन्छ र नेसन इन्सल्भेन्ट कहिले हुन्छ, कति खेपमा हुन्छ र कतिखेर चाहिँ युज गरिन्छ फरेन एक्सचेन्ज रिजर्भको बारेमा भन्ने चाहिँ हामीले पार्ट 1 मा भनिसक्यौँ। अब आजको टपिकमा चाहिँ फरेन एक्सचेन्जलाई त्यति बेला इन्सल्भेन्सीको नेसन इन्सल्भेन्सीको केसमा फरेन एक्सचेन्ज रिजर्भ चाहिँ युज हुन्छ र अब डिभ्यालुएसन अफ करेन्सीको सिचुएसनमा पनि फरेन एक्सचेन्जको के रोल हुन्छ, यो कहाँ इम्पोर्टेन्ट रोल खेल्छ फरेन एक्सचेन्ज रिजर्भले, हामी त्यो हामी बुझ्न गइरहेको छौँ है त। जस्तो यो फरेन एक्सचेन्ज रिजर्भमा के इन्क्लुड हुन्छ, यो अघि इन्क्लुड हुन्छ। फरेन एक्सचेन्ज रिजर्भको जस्तै हामीले अगाडिको पार्ट 1 को भिडियोमा हेरिसकेको, फरेन एक्सचेन्ज रिजर्भ चाहिँ मेन पर्पस के हो, सेन्ट्रल गभर्मेन्ट हैज ब्याकअप फन्ड होइन। सेन्ट्रल गभर्मेन्टसँग चाहिँ एउटा ब्याकअप फन्ड होस् इफ देयर इज अ नेसनल करेन्सी ऱ्यापिडली, इफ देयर नेसनल करेन्सी ऱ्यापिडली डिभ्याल्युड अर बिकम अल्टुगेदर इन्सल्भेन्ट भनेपछि त्यो करेन्सी इन्सल्भेन्ट भनेको नचल्ने इन्सल्भेन्ट भएको। भनेपछि यो दुईवटा केसमा चाहिँ फरेन एक्सचेन्ज रिजर्भले चाहिँ धेरै रोल खेल्छ। अब पार्ट 1 को भिडियोमा चाहिँ इन्सल्भेन्ट कन्ट्री एउटा इन्सल्भेन्ट कहिले हुन्छ भनेर चाहिँ हामीले भन्यो भन्दाखेरि चाहिँ आज चाहिँ हामीले ऱ्यापिडली डिभ्यालुएसन, करेन्सी ऱ्यापिडली डिभ्यालुएसन भनेको के हो, कति बेला यो हुन्छ, कुन सिचुएसनमा चाहिँ यसको कुरा आउँछ भनेर चाहिँ र फरेन एक्सचेन्ज रिजर्भमा यसको फरेन एक्सचेन्ज रिजर्भले चाहिँ यसलाई इराडिकेट गर्न चाहिँ के रोल खेल्छ भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। अब फरेन एक्सचेन्ज, अब यो टपिकमा जाँदाखेरि चाहिँ हामीले चाहिँ दुईवटा, एउटा फ्लोटिङ एक्सचेन्ज रेट तथा फिक्स एक्सचेन्ज रेट भनेको कन्सेप्ट बुझ्नुपर्छ। फ्लोटिङ एक्सचेन्ज रेट भनेको चाहिँ जुन चाहिँ हामीले मार्केटमा देखिरहेछौँ, एक डलरको कहिले रुपियाँ 120 हुन्छ, कहिले 114 हुन्छ, कहिले 110 हुन्छ, त्यो भनेको चाहिँ फ्लोटिङ एक्सचेन्ज रेट भनेको चाहिँ त्यो होइन। यो चेन्ज हुन्छ के एज पर द डिमान्ड सप्लाई प्रिन्सिपलको, मोनिटरी मनी डिमान्ड एन्ड सप्लाईको प्रिन्सिपलमा यो हुन्छ र यसलाई यो चेन्ज भएकोलाई कि एप्रिसिएट भयो भन्ने हुन्छ कि डिप्रिसिएट भन्ने एउटा टर्म हुन्छ। यो मैले पार्ट 5 मोनिटरी पोलिसीको पार्ट 5 मा यो बुझाइसकेँ, यो त्यहाँ गएर बुझ्न सक्दा। आज फरेन एक्सचेन्ज रिजर्भको केसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा फिक्स एक्सचेन्ज रेट भन्ने बुझ्नुपर्छ है त। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको के हो त भने एउटा चेन्ज हो, फिक्स एक्सचेन्ज रेट भनेको चेन्ज। यो फिक्स एक्सचेन्ज रेट फिक्स गर्छ कसले गर्छ त, मोनिटरी अथोरिटी अफ कन्ट्री भनेपछि। अब यो चेन्ज हुन्छ होइन, यो चेन्ज किन गरिन्छ त, फिक्स के अरे फ्लोटिङबाट फिक्स किन राखिन्छ भन्दाखेरि इन अर्डर टु सस्टेन अ फिक्स एक्सचेन्ज रेट होइन, कन्ट्री मस्ट ह्याभ सफिसियन्ट फरेन एक्सचेन्ज रिजर्भ भनेपछि हो। अब हेर्नुहोस् है, इन्डिया र नेपालको 1 रुपियाँ छ, 1 रुपियाँ इन्डियाको यहाँको 1.6 हुन्छ, 1.6015 हुन्छ होइन, तर हामी 1.6ले मैले हो। यो गर्नलाई कसले भन्छ, नेपाल राष्ट्र ब्याङ्क र दुईटै देशको सेन्ट्रल ब्याङ्कहरूले चाहिँ एउटा अफिसियल मोनिटरी अथोरिटीले गरेको हो। अनि किन गरेको त भनेपछि इन अर्डर टु सस्टेन फिक्स एक्सचेन्ज रेट। अब यो सस्टेन गर्नलाई चाहिँ हामीले फरेन एक्सचेन्ज रिजर्भ क्रिएट गर्छौँ कि होइन। अब यो गरेन भने चाहिँ त्यो डिभ्याल्यु हुन्छ, हाम्रो करेन्सी डिभ्याल्यु हुन्छ या उसको रिभ्याल्यु हुन्छ, या हाम्रो रिभ्याल्यु हुन्छ या उसको डिभ्याल्यु हुन्छ, यस्तो हुन्छ होइन। अब यो एउटा इक्जाम्पल, यो हेर्नु चाहिँ सबै कन्ट्रीहरू छ, अरब, बहामास, बहराइन, यिनीहरूले सबै पेक गरेको छ। पेक भनेको फिक्स्ड गरेको छ। जस्तै मानिलिउँ नेपालै हेरौँ न, नेपाल यहाँ छ भन्दाखेरि 1 रुपियाँको इन्डियाको कति हुन्छ 1.6 होइन। त्यसै भुटानको 1 रुपियाँ, इन्डियाको पनि 1 रुपियाँ, यो पेक गरेको हो कि हामी फ्लोटिङ मार्केटमा छोड्दिएको होइन कि हामी यो फिक्स्ड गरेको हो। अब यो फिक्स्ड गरेको यसरी कन्ट्रीहरूले फिक्स गर्छ। अब यो किन गर्छ त, कन्ट्रीहरूले किन गर्छ, डिफ्रेन्ट रिजनको हो, यो पछि आउँदैछ है त। ल, करेन्सी फिक्स एट द सेट भ्यालु टु अ सिङ्गल करेन्सी, यो हुनसक्छ होइन। यो डाटा चाहिँ अब IMF-बाट अप्रिल 2019 सम्मको डेटा हो है त। अब हेर्नुहोस् है, हाउ टु फिक्स्ड, अब फिक्स्डलाई फिक्स्डै राख्नु, हाउ
फिक्स एक्सचेन्ज रेट चाहिँ मेन्टेन, अब यसलाई मेन्टेन गर्नु कति छ त हेर्नुहोस् है, कहिले डलरको एक डलरको 114 हुन्छ, 120 हुन्छ, भोलि नै 15 हुन्छ, पर्सि 20 हुन्छ, त्यस्तो हुन्छ नि। तर यो हुन नदिनु होला, मार्केट त त्यसै चल्छ नि, तर यसलाई फिक्स राख्नको लागि चाहिँ अब फरेन एक्सचेन्ज रिजर्भको रोल आउँछ कि है त। अब हेर्नुहोस् है, इन अर्डर टु मेन्टेन अ लोकल एक्सचेन्ज रेट द सेन्ट्रल ब्याङ्क बाई एन्ड सेल इट ओन करेन्सी, भनेको मतलब सेन्ट्रल ब्याङ्कले के गर्छ त आफ्नै करेन्सी बाहिर त त्यो मेन्टेन गर्नको लागि या बाई गर्छ या सेल गर्छ फरेन एक्सचेन्ज मार्केटमा इन रिटर्न फर द करेन्सी टु विच इट इज पेड, भनेपछि कसको सट्टामा त त्यो पेड करेन्सी जस्तो हाम्रो इन्डियन करेन्सीको सट्टामा होइन, त्यो मेन्टेन गर्न भनेपछि बाई गर्छ सेल गर्छ आफ्नै करेन्सी फरेन एक्सचेन्ज मार्केटमा भनेपछि अब त्यो बाई सेल गर्न के चाहियो त्यसको लागि चाहिँ के भन्छ सेन्ट्रल ब्याङ्क मस्ट किप अ हाई लेभल अफ फरेन रिजर्भ, त्यही भएर चाहिन्छ क्या। यो इक्जाम्पल पनि हेरौँ, इट इज डिटरमाइन द्याट द भ्यालु अफ सिंगल युनिट अफ लोकल करेन्सी इज इक्वल टु ल। अब हामी मानौँ एक मलाई सेल गर्नु छ, आज म फिक्स गर्ने, अमेरिकाको अथोरिटी र नेपालको अथोरिटी सेन्ट्रल ब्याङ्कले चाहिँ 1 रुपियाँको US डलर 3 हुन्छ है भनेर फिक्स गर्ने भयो होइन। अब सेन्ट्रल ब्याङ्कले के गर्नुपर्छ त भन्दाखेरि अब यो राख्ने होला दुईटै मान्यो है, तर सेन्ट्रल ब्याङ्क विल ह्याभ टु इन्स्योर द्याट इट क्यान सप्लाई द मार्केटमा सप्लाई गर्न सक्नु पर्यो त्यो डलर के फ्लक्चुएट फिक्स गर्नको लागि। भनेपछि यसको लागि चाहिँ हामीले के चाहियो त अब देशले किन फिक्स एक्सचेन्ज रेटहरू यस्तो हुन्छ त फिक्स एक्सचेन्ज रेट किन मार्केटमै छोड्दैन, डिमान्ड सप्लाईको प्रिन्सिपलले किन नलाउन खोजेको हो त यस्तो केसमा भन्दाखेरि स्ट्रङ लिङ्क बिट्विन द फिक्स एक्सचेन्ज रेट एन्ड लो इन्फ्लेसन दिस रिजल्ट फ्रम द डिसिप्लिन इफेक्ट एन्ड कन्फिडेन्स इफेक्ट, भनेको मतलब एउटा यो जुन फिक्स एक्सचेन्ज रेटको कन्सेप्ट छ नि त्यो लाग्यो भने चाहिँ लो इन्फ्लेसन हुन्छ भन्ने एउटा हुन्छ, लो इन्फ्लेसन हुन्छ त्यो रिजनमा होइन हो। दिस रिजल्ट फ्रम अब यो लो इन्फ्लेसन कसरी हुन्छ त भन्दाखेरि द पोलिटिकल कस्ट अफ एबान्डोनिङ द लिभिङ द पेड इन्ड्युस टाइटर द पोलिसी, भनेको मतलब भनेपछि पोलिसी टाइटर हुन्छ एन्ड द कन्फिडेन्स इफेक्टले के गर्छ त भन्दाखेरि देशमै आफ्नै देशमा बनेको गुड र आफ्नै होल्ड गरौँ आफ्नै डोमेस्टिक करेन्सी होल्ड गर्ने भन्ने एउटा कन्फिडेन्समा पनि जान्छ क्या। ग्रेटर कन्फिडेन्स लिड टु अ ग्रेटर विलिङनेस टु होल्ड द डोमेस्टिक करेन्सी देयर देन गुड्स अर करेन्सी है त। अब यो जसले त फिक्स एक्सचेन्ज रेट युज गर्छ नि त्यसको के हुन्छ भन्दा पेग रेट्स आर एसोसिएटेड विथ द हायर इन्भेस्टमेन्ट, देख्छु पेग रेट जोसँग पेग गरेको हुन्छ नि आर एसोसिएटेड विथ द हायर इन्भेस्टमेन्ट होइन एन्ड दे आर अल्सो कोरिलेटेड विथ द स्लो प्रोडक्टिभिटी, भनेपछि तर त्यो पेग रेट जुन चाहिँ रेट जुन पेग गरेको छ फिक्स गरेको छ नि जुन रेट 1.61 होइन 1.6 जुन पेग गरेको छ नि दे आर एसोसिएटेड विथ द हायर इन्भेस्टमेन्ट एन्ड त्यो चाहिँ केसँग हामी प्रोडक्सनसँग चाहिँ ग्रो हुन्छ क्या आउटपुट। अब हामी के बुझ्नु पर्यो भन्दाखेरि आउटपुट ग्रोथ इज स्लाइटली लोवर अन्डर द पेक्ड एक्सचेन्ज रेट, भनेपछि पेक्ड एक्सचेन्ज रेटको सिस्टममा चाहिँ आउटपुटको ग्रोथ प्रोडक्सनहरू हुन्छ नि देशभित्रको प्रोडक्सनहरू के हुन्छ स्लो हुन्छ है त। अब यो फिक्स एक्सचेन्ज रेट राम्रो कि फ्लक्चुएसन एक्सचेन्ज रेट राम्रो भन्नु भन्दा पनि यो दुईवटा कस्तो कन्ट्री अब यहाँ एउटा इक्जाम्पल के छ भन्दा कन्ट्रिज फेसिङ डिसइन्फ्लेसन मे फाइन्ड पेगिङ द एक्सचेन्ज रेट एट पोटेन्ट टुल, भनेपछि जुन देशमा चाहिँ डिसइन्फ्लेसन छ त्यसको लागि चाहिँ यो पेगवाला भनेपछि फिक्स्डवाला ठिक छ बट where the growth has been sluggish, जुनमा चाहिँ ग्रोथ sluggish छ र रियल एक्सचेन्ज रेट इज मिसअलाइनमेन्ट कमन अ मोर फ्लेक्सिबल रिजिम माइट बी कल्ड, भनेपछि त्यो फ्लेक्सिबल उसको लागि राम्रो हुन सक्छ जसमा चाहिँ ग्रोथ sluggish छ, भनेपछि द चोइस लाइक द ट्रेड अफ इज द कन्ट्रिज, यो चोइस गर्नु कन्ट्रीको आफ्नै चोइस हो भन्न खोजेको है त। अब हामी के कन्क्लुजनमा पुग्यौँ भन्दाखेरि चाहिँ डिभ्यालुएसन करेन्सी हुन्छ, डिभ्यालुएसन कति बेला गरिन्छ त करेन्सी भनेपछि जब बिकज इन्टरेक्सन अफ द मार्केट फोर्स भनेको जुन चाहिँ फ्लक्चुएसन मार्केटमा पैसाको तलमाथि हुन्छ नि त त्यो त भइरहेछ र पोलिसी डिसिजन हामीले के डिसिजन लिन्छौँ त त्यो नमिल्नुको कारण र हेज मेड द करेन्ट फिक्स एक्सचेन्ज रेट, अनि यही कारणले गर्दाखेरि चाहिँ हाम्रो फिक्स एक्सचेन्ज रेट चाहिँ अनटेनेबल भयो भन्दाखेरि फिक्स्डै राख्न सकेन। अब राख्न किन नसकेको त हामीले फरेन एक्सचेन्ज भएको बेला त्यो आफ्नै पैसा किनेर अथवा बेचेर त्यो
ग्याप हुँदैन त्यो मिलाउँछौँ नि त होइन अनि कन्ट्री डिभ्यालुएसन करेन्सी डिभ्यालुएसन गर्नु पर्दैन नि त यही कुरा हो है त अब यो चाहिँ फिक्स एक्सचेन्ज रेट र फ्लक्चुएसन एक्सचेन्ज रेटको डिफ्रेन्स हो स्क्रिनसटमा हेर्नु होला है त अब अहिलेसम्म अहिले के भन्छ अब कुन सिचुएसनमा चाहिँ डिभ्यालुएसन अफ करेन्सी अकर हुन्छ भन्दाखेरि एउटा फेलियर टु किप फरेन एक्सचेन्ज भनेपछि मलाई फिक्स्ड मलाई के चाहियो मलाई नेपाल र इन्डियाको करेन्सी फिक्स्ड गराउनु छ फिक्स्ड गराइराख्नु छ मैले सकेँ फिक्स्ड गराइरहनु के चाहिन्छ त फरेन रिजर्भ चाहिन्छ र जुन चाहिँ त्यो डिफरेन्स छ नि त्यो फरेनसँग किनबेच गरेर मिलाउने त्यो राख्नु नसकेको डिभ्यालुएसन अफ करेन्सी अकर हुन्छ यो त सधैँ साइन अरू के बेला हुन्छ भन्दाखेरि यो डिभ्यालु आफ्नो करेन्सीलाई घटाउनु नै एउटा हतियारको रूपमा लिन्छ रहेछ कि सरकारहरूले कुनै देशको सरकारहरूले यो आफ्नो करेन्सीको भ्यालु नै घटाइदिने पनि गर्दो रहेछ किन गर्दो रहेछ त भन्दाखेरि एक्सपोर्टलाई के गर्ने इन्क्रिज गर्ने अनि ट्रेड डिफिसिटको घाटालाई कम गर्ने टु रिड्युस द लोन बर्डनमा कम गर्ने हो अब यो कुराहरू चाहिँ म अर्को पार्टमा तपाईँहरूलाई भन्छु ल होप यो फेलियर टु किप द फरेन एक्सचेन्ज रिजर्भले डिभ्यालुएसन करेन्सी गराउँछ र फिक्स एक्सचेन्ज रेटमा यिनीहरूको बिचमा कसरी आयो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो होला भनेर आज म यति गर्छु है त।